हेलो रसितले सबैजनालाई आज चाहिँ म यसो खेती रहेको थिएँ कि अनि यसो आफ्नै यसरी भिडियो पनि बनाउन मन लाग्यो अनि त्यही भएर अब यो बर्खा लागि बर्खा सकिसक्यो हिउँदो लागिसक्यो एकदम चिसो पनि निकै बढेको छ कहिले कहिले चाहिँ घाम राम्रै लाग्छ कहिले कहिले भने त आमामामामा बस्नै नसक्ने हुन्छ हौ मुस्ताङतिर सानैदेखि यहाँ बसेको के त्यो पनि अब कहिले कहीँ एक दुई वर्ष पोखरातिर काठमाडौँतिर इन्डियातिर जान्छ नि त्यसको बानी लगाइसक्यो अब त बस्नै नसक्ने बच्चादेखि बसेको भएर अलि त हुन्छ नि त तर तातो तातो लुगा लगाएर हुनुपर्छ अझ यति लाउँदा नै अझै हुँदैन हेर्नुहोस् न रुखहरूको पातहरू सबै झरिसकेको छ हिमालमा अलिअलि हिउँ देखिरहेको छ हेर्नुहोस् किलिङ गाउँ खेतबाट देख्दा चाहिँ यतिसम्म देख्दो रहेछ त्यो भएको तल भएको त्यो के भनौँ भुस भनौँ कि के भनौँ मलाई आउँदैन नेपाली राम्रोसँग तिनीहरू पहिला हरियाली हुन्थ्यो कि बर्खातिर अहिले हेर्नु न पुरै है ब्राउन ब्राउन कलरको भइसकेको छ उता देख्नुपर्छ नि त कल्लो कल्लो तिनीहरू चाहिँ झोपा हो झोपा मेरो नजिकतिर झोपा छैन रहेछ भएको भए म देखाउँथेँ घाम डुबिसकेको छ गाउँतिर चाहिँ उतातिर चाहिँ रहेछ हेर्नुहोस् ए अलिअलि त्यही घाम ताम्न जाम जस्तो भएछ घामै प्यारो हिउँदोमा त घाम नबेसी त साँच्चै मर्छ र मेरो भिडियोमा चाहिँ म ब्लगमा चाहिँ खास यस्तो मेरो आफ्नो फेसहरू त्यस्तो चाहिँ कहिले देखाउँदिनँ किनकि मलाई मेरो ब्लगमा चाहिँ प्रायः मेरो गाउँको पुरानो लोप हुन लागेको भिडियोहरू अनि त्यस भिडियो मतलब नाचहरू डान्सहरू चाहिँ राख्ने एकदम चाहना हुन्छ कि अब पछि गएर तिनीहरू हराउँदै जान्छ नि त अनि त्यही भएर मेरो भिडियो युट्युबमा सर्च गरी गरी हेर्नुहुन्छ कि अनि त्यही भएर अनि अहिले चाहिँ मलाई यसै ऱ्यान्डम भिडियो यत्तिकै खिच्न मन लाग्यो अनि त्यही भएर खिचेको र यदि तपाईँहरूलाई मेरो यो भिडियोभन्दा पनि बाँकी भिडियो कुनै पहिला हालिसकेको प्रिभियस भिडियोहरूले चाहिँ मन पराउनु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र लाइक गर्नुहोला सेयर गर्नुहोला त्यसपछि कमेन्ट पनि गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ कुनै नयाँ छ भने नयाँ हो भनेर भन्नुहोला र आफ्नो साथी अथवा आफन्तहरूलाई पनि सेयर गर्नुहोला हेर्नुहोस् न यस्तै छ कि पातहरू पुरै झरेर यस्तो छ हेर्नुहोस् त बर्खामा एकदम एकदम के भन्नु एकदम रमाइलो हुन्छ मेरो गाउँ ठुलो छ अनि तिम्रो माथि टपबाट हेर्दा एकदम रमाइलो देख्छ अब अहिले त मुस्ताङ अप्पर मुस्ताङमा त सबै त्यस्तै ठाउँ हो अब अरू अरू ठाउँ मनाङतिर त्यतातिर यस्तै हुन्छ होला सायद ढोल्पातिर पनि तर हामी गएको छैन तर मुस्ताङमा चाहिँ हिउँदोमा चाहिँ अलि फुस्रो नै हुन्छ मान्छेहरू पनि खासै बस्दैन त मुस्ता के अरे हिउँदोमा त सबै तल झर्नुहुन्छ अलि बुढो बुढोहरू कुनै चाहिँ फेरि बुढो आमाहरू चाहिँ बुढी आमाहरू चाहिँ तीर्थयात्रामा जानुहुन्छ अनि रमाइलै हुन्छ भनौँ बाई बाई